आज चाहिँ यस्तो गर्मी छ कि यहाँ फेरि कहिले गर्मी हुन्छ कहिले जाडो हुन्छ थाहै छैन नि त। तर यो हप्ता चाहिँ गर्मी छ, अब फेरि अर्को हप्ता चाहिँ के हो भन्न सकिँदैन कि, यहाँ वेदरले साथ गरिदिन्छ। त्यही भएर चाहिँ मैले अलिक मजाले जुस पिसी खाउँ भनेर चाहिँ मैले खरबुजा चाहिँ मजाले बाटाभरि लगाएँ। अनि यो चाहिँ आज यो काँक्रा चाहिँ मैले आज ज्यानबाट खर्च चार पाँचवटा लगाएर लसुन अनि तोरीको तेल छोप्लाएर मैले चाहिँ खल्बी बनाउँछु ल। यता चाहिँ खल्बी बनाउँछु अनि यता चाहिँ मैले भेन्डी काटिसकेको छु। यो भेन्डी चाहिँ मैले यस्तो डिजाइनले काटेँ, पर्पल आलु फ्राई गर्छु म चुलामा है। अब यो चाहिँ यो भेन्डीलाई चाहिँ म स्याट्टा पारेर यहाँ चिकन मैले फ्राई गरिसकेँ, मजाले डिप फ्राई गरेर अलिकति टमाटर सटर लगाएर अग्रो मर। अब यहाँ चाहिँ यो आलु, यो आलुमा चाहिँ मैले अब यो के भन्छ भेन्डी चाहिँ लगाइदिन्छु ल। भेन्डी लगाइदिएपछि चाहिँ यो चाहिँ अब सुक्खा तरिकाले अनि थोरै म सिन्की बनाउनु पऱ्यो। खासै झोल त तातो तातो खान्छ दिन त छैन, थोरै सिन्की पनि अलिकति बनाउँछु भनेर सोच्दैछु ल। यसमा चाहिँ म मेरो यो चिकन भेन्डी मैले प्रायः फ्राई खानु पर्छ अरे चाहिँ टमाटर अनि त्यहाँ मसला हाल्दै लगाउँदिनँ म, धुले मसला मात्रै लगाउँछु, जिराको धुलो अनि धनियाँको धुलो हर्दी सर्दी अनि त्यहाँ अदुवा र लसुनको धुलो ठिकै लगाइदिनु। अनि यो भइहाल्यो, अब अलिकति म चाहिँ उयो बनाउँछु के भन्छ गुन्द्रुक सिन्कीको झोल ल। सम्पूर्ण मित्रहरूलाई सेफ ब्लग 138 चाहिँ स्वागत छ र यहाँहरू सबैजना सन्चा सुविस्ता हुनुहुन्छ होला र हामी पनि सन्चा सुविस्ता नै छौँ। यहाँ चाहिँ अलिकति गर्मी बढेको अवस्था छ सरी, त्यही भएर चाहिँ आज मैले आज चाहिँ अलिक गर्मी खरबुजाको जुस स्वाटै बनाएर यो खरबुजा मात्रै यो चाहिँ वाटरमेलन ल। गर्मी छ फेरि, यहाँको त गर्मी पनि अलिकति उयो हुन्छ नि त, फेरि आज गर्मी छ फेरि भोलि के हुन्छ भन्नै सकिँदैन। तर उयो यो हप्ताभरि चाहिँ गर्मी छ भनेर देखाएको छ इन्टरनेट अङ्कल आन्टीहरूले, चिसो थियो अहिले फेरि गर्मी छ है। त्यही भएर चाहिँ अलिकति सस्ट गरौँ न ल, लाइक त चिसो साथ चाहिँ प्रोस घरमै बनाएको अर्ग्यानिक जुस बनाऊ। हिजो अस्ति चाहिँ उयो खाएको थियो बनाना र एप्पलको, अघि बिहानसम्म सक्यो ल। यो चाहिँ मैले उयो के भन्छ सिङ्गीको झोल बनाउनु पऱ्यो भने गर्मीले खासै खानु पनि मन नलागेको के, गर्मी छ अनि त्यही भएर भेन्डी र आलुको झोल अनि यो मटर कोसा यो के भन्छ चना, यो चना पनि मिसाइदिएको ल, भिजाइराखेको थियो नि चना ल। अनि यता चाहिँ चिकन फ्राई हो, मज्जाको डिप फ्राई हो यो चिकन, खल्पी अचार भन्दा हुन्छ खल्पी। यसमा चाहिँ ज्यानमार खर्सानी अथवा कतिले बोक्सी खर्सानी भन्नुहुन्छ आफ्नो थरथरी अनुसारको है। अनि त्यसपछि लसुन अनि त्यसपछि लेमन अनि तोरीको तेल छोप लगाएर च्यात्त बनाएको ल। चिप्लो चिप्लो अल त आत्ति नै खानु पर्दैन किनभने गर्मी चाहिँ एक दुई दिन नै, नभए त भाँडामा पसिने बित्तिकै आएर लुल्डुल्डुल्डु गरेर खानु पर्थ्यो नि त, सेलाइ हाल्छ भनेर आपत्ति क्या, अहिले वेदर ठिक छ त्यही भएर। यो चाहिँ आलु चना अनि भिन्डी सब्जी है, नेपालतिर चाहिँ वास्तव हुँदैन होला खासै धेरै, यहाँ चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है भिन्डीहरू अनि तिते करेलीहरू मन पराउनु तर जता पनि पाउँछ नि त, जता पनि पाउँछ आफ्नो बारीतिर पनि टिप्नु पाउँछ नि त। अब यहाँ त रोप्नु पनि कतातिर रोप्नु छोरे फल्दैन ओ ल, यहाँ चाहिँ कहिले काहीँ मात्रै पाउने हो, किनेर त जहिले पनि पाउँछ पनि सर्टेज हुन्छ टाइम टाइममा हुन्छ होला। यहाँ चाहिँ अमिलो पनि छ है, जानुभएर खोजानी लसुन लेमन तोरीको तेल छोपको मिक्स अचार वाउ वाउ अमिलो अनि पिरो पनि अझै तातो रहेछ भनेर सेलाएको त्यत्रो ठिक हो नेपालतिर जस्तो गर्मी त उफु भन्नु त हुन त होइन कि, तर आज चाहिँ अलिक त्यहाँ चाहिँ 19-22-25 डिग्री हुँदा गर्मी लाग्छ क्या, त अब चिसोमा बसिरहेको भएर आजको टेम्परेचर चाहिँ 32 पुगिसक्यो एकैचोटि भत्ते अबै हो र कुनै अबै नै 32 डिग्री त लसाइ अलिक चिप्लो चिप्लो भएको है भेन्डी त आता तता त्यही भएर आज अलिक गर्मी छ कि
तर धेरै दिन चाहिँ हुँदैन कि गर्मी, फेरि कहिले भोलि जाडो हुन्छ या टुङ्गै हुँदैन. मलाई भिन्डी जो चाहिँ अझै मनपर्छ. डिप फ्राई गर्यो राम्रो छ. हरियो खाने टोक्रा लु, हरियो खाने त्यहाँ टोक्रा हरियो आचार यसरी पिरो गाड निकाल्दैन. यसरी पिरो छ तातो छ सेलाको सेला भए अलिक ठिक हुन्थ्यो होला. गर्मीमा चाहिँ फेरि सेलाकै चाहिँ जस्तो लाग्छ. पुरै सेलाको पनि अचारै दिनुहुँदैन अनि मन तातो तातो जाडोमा चाहिँ फेरि तातै मनपर्छ. त्यो मान्छेले जस्तो भन्नु हुन हो पापी मान्छेले जे गरे पनि हुन्न. गर्मी भयो भने आता जस्तो तातो तातो गर्ने हो. त्यही त ल एकचोटि खाइसक्छ यसो पनि तुन ताना परदेशीहरूलाई चाहिँ मिठो लाग्छ. ल पक्कै बाहिर जाउँ ल. अमिलो र पिरोले मिठो भएको झन् यहाँको गर्मी भनेको चाहिँ एक दुई हप्ता हो. त्यो पनि कन्टिन्यू भयो भने एक दुई हप्ता हुन्छ. त्यसपछि त फेरि पोको पर्ने बेला हुन्छ. पानी लगाएको छैन यो उयो खरबुजामा चाहिँ. यसबाट पानी आउँछ नि त. पानी मिसायो भने फेरि गुलियो हराउँछ, टेस्ट जान्छ नि त. अनि मिसाएको छुइनँ. पानी मिसायो भने फेरि चिन्ता हुनु पऱ्यो नि गुलियो लागि. तर यो चाहिँ अर्ग्यानिक हो, केही नथपेको होइन. नेचुरल स्वाद आउँदैन फेरि. नेचुरल भयो म थोरै खाने. लासु बोलियो त आज भात अलिकति ठिकै भएछ होइन. तरकारी चाहिँ तातो छ. अलिकति ट्याएको नि भात त फेरि न त नभए चाहिँ खानु सक्छ.
गर्मी भएर क्या सेलाएको खाना मिठो हुन्छ नि त। यसरी आएर मिठो भयो अनि चुचिरी गर्ने क्या धेरै गर्मी भने फेरि खाना पनि रुच्दैन नि त चिउचिटी मात्रै भइदिन्छ नि जाडोमा तातो तातो खाना मिठो लाग्छ गर्मीमा अलिक ठिकको टेम्परेचरको गर्मीमा तातो त खानै लाग्छ सक्दैन नि त त्यसै त अब पसिना आउँछ त्यहाँ आइहाल्छ नि एकदम उफु भन्ने चाहिँ हुँदैन झ्याल झ्याल खोलेछ सबै ढोकाहरू भयो ओपन राख्दा चिसो कस्तो मिठो हावा आउँछ नि फेरि एकदम मिठो आउँछ झ्यालहरू चाहिँ खुल्टा राम्रो अब हाम्रो नेपालतिर त तातो हावा आउँछ नि त यहाँ चिसो हुन्छ हावा जस्तो कि घरमै भए पनि घाम लाग्यो टन टन पुर भयो भने हावा चाहिँ चिसो हुन्छ अनि पानी भयो है पानी अब तातो पानी बिना नहुन्छ नि फेरि जस्तो गर्मी भयो नि तातो पानी बिना नहुन सकिँदैन तातो पानी बिना जुठार धुन सकिँदैन चिसो आउँछ फेरि पुरा ठडिने चिसो मुना भन्दा फेरि बिरामी भइहाल्छ आइसको पानी जस्तो आउँछ त्यस्तो हुन्छ अचम्मको अब हाम्रो नेपालतिर भयो भने त कस्तो गर्मी भयो भने कतिको धारा छ कतिको कल हुन्छ नि अनि सरर थापेपछि त सरर न त कति आनन्द आउँछ नि चिसो भने यहाँको त चिसो खुट्टाले सुन्छ यस्तो नेलहरूले चिसो हुन्छ नि त बेसरी चिसो त पानी धुन भने आइसै हुन्छ भन्दा पनि हुन्छ है त्यो फ्रिजमा राखेर चिसो क्या बहुत चिसो हुन्छ बेसो चिसो हुन्छ अनि मन तातो पानी लिएर चिसो मिसाएर चाहिँ जुठार धुनुपर्छ अनि नहुँदा पनि त्यसरी गर्मी महिनामा यहाँको गर्मी चाहिँ कस्तो भने जमिन नतात्ने कि गर्मी हुन्छ तर जमिन चाहिँ नतात्ने नेपालतिर त बाफ आउँछ नि ततिन्छ अनि बाफ आउँछ त्यसले गर्दाखेरि पानी पुरा तातो हुन्छ नि त यहाँ चाहिँ त्यो छैन त्यस्तो साह्रो गर्मी नभयो कि अहिले यहाँको खैरीहरू छैन यहाँ यहाँ घरमा बसेको छैन सबै सी साइडमा समुद्रतिर बिचतिर सबै कोही छैन घरमा कालो चस्मा लगायो सनस्क्रिन डल्यो अनि घाममा मजाले हेर्छ कति आनन्द लिन्छ किन वर्ष वर्षमा आउँछ त्यहाँ घामहरू यिनीहरूलाई रमाइलो लाग्छ क्या आफै उयो जस्तो हुन्छ किनभने चाँड जस्तो लाग्छ कि गर्मी चाहिँ बिचतिर चल्ने छ अन्त छैन घरतिर कोही पनि हुँदैन घरतिर बुढाबुढीहरू यिनीहरू चाहिँ घाम लागेको चाहिँ दसैँ तिहार जस्तो लाग्दछ हौ बेसरी आनन्द लिँदो रहेछ उनीहरूले गर्मी लगिहाल्छ है फेरि कमेन्टमा यत्रो भात त्यो कसले खायो भने हामीले सकेको बिस्तारी तर अलि छिटो हुने त्यस्तो होइन होइन गफ धेरै गरेर हो
चिप्रो चिप्रो भेन्डी राम्रो दामी भएछ टेस्टी भयो वाह चिसो वाटर मिलन कस्तो दामी भयो टेस्टै त दामी दामी छ लु कान्छी लाउँछ पिरोले गर्मीहरूलाई पिरो भयो त त्यही भएर मैले खोर्सानी नभए यहीँ पिरो छ गर्मी छ फेरि हजुर यस्तो छ टोक्नु लाने यस्तो मिठो छ फेरि अचार हो हल्का पसिना आउनु पिरो खाँदै त्यस्तो अनि घर पिएस पसिना नि थिएन अस्ति धेरै खायो अनि यहाँको मौसम चाहिँ हामीले सुहाउँदै खालको हो कि है त्यति धेरै गर्मी होइन ठन्डा बसिरहेको पानी भएर त्यही समय मात्रै गर्मी हुन्छ भत्तै चिज आउँदा फेरि गाडीतिर गयो र ट्रेनतिर गर्दा एसी हुन्छ नि एसी चिसो हुन्छ नि उता चाहिन्छ नि उनीहरूलाई पनि तर धेरै दिन हुँदैन क्या दुई दिन तिन दिन धेरै भयो एक महिना पन्ध्र दिन जति हुन्छ होला त्यहाँबाट फेरि आइपुग्नु पर्ने यस्तो खालको गर्मी चाहिँ नभए ठिकै ठिकै गर्मी चाहिँ दुई महिना अढाई महिना होला नर्मली गर्मी हल्का चाहिँ ल फ्याल्नु पनि लोभ लाग्छ क्या पिरो भएर खानु पनि पिरो भइसक्यो फेरि घन्टा घन्टा सकिसक्यो मात्रै पिरो भयो सिहान सुहाउँदै हाल्छ पिरो भएर पिरो भएपछि आइहाल्छ नि
डेन्जर पिरो भयो, रातो न पिरो कालो न सोय भयो। लु छुट्या त मलाई चिसो यो हालबाट आइसक्रिम नामा त जन्मा खर्छ नि होइन झन् जान्ने पिरो हुने भयो नि। फेरि ओभर पिरो लागेको रहेछ कि यहाँ लसुन र खर्सानी तर्नै रहेछ। लु छुट्यो आई मलाई पिरो भर मरे हट ल सबै जित्यो। बाबा लु ल दुई दुई गिलास मलाई सबै खायो भन्दा पनि हुन्छ सबै सकिनु सबै खायो एकदम टेस्टी भयो मिठो हो तर अलिकति गर्मीले गर्दाखेरि चाहिँ पिरो अलिक ज्यादा पनि भएर हो गर्मी भयो पिरो पनि पिरो त नर्मली खाइन्थ्यो तर गर्मीले गर्दाखेरि चाहिँ अलिक छोटो एकदम दामी भयो र यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ सपोर्ट गरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद र जति पनि नायमित्र हुनुहुन्छ सेरो ब्लग 138 चाहिँ सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् र भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहे फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरू माझ फेरि आउनेछौँ तपाईँसँग चाहिँ हामी बिदा हुन चाह्यौँ बाई।